दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेषतः देश विदेशमा घटेका घटना, संसदमा उपसभामुखको चुनाव चलिरहँदा विभिन्न नेताहरूले के भने त यसबारे सम्पूर्ण जानकारी, बालेन शाह र कमेडी च्याम्पियनका निर्माता विशाल भण्डारी बीच भएको सवाल जवाब लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नागरिकको स्वास्थ्यलाई प्राथमिकतामा राखेर केही नीतिगत र व्यवहारिक निर्णय गर्नेछौँ प्रधानमन्त्री प्रचण्ड। पुराना फरार आरोपीहरू समातिने र नयाँ फरार हुन नपाउने गृहमन्त्री लामिछानेको दाबी। अर्थतन्त्र सुधार्ने अभियानमा सरकारलाई सरकारवाला सबै निकायको साथ आवश्यक छ अर्थमन्त्री पौडेल। संसदमा सोभिता गौतमको पहिलो सम्बोधन, संसदमा नयाँ पालुवा पलाएको भनाई। सभामुखको पहिलो बैठक, तटस्थ भूमिका खेल्ने प्रतिबद्धता एमालेबाट राजीनामा। संसदमा नउठ्दैमा मधेसका शहीदको अपमान गर्यो भन्न पाइँदैन, राजेन्द्र लिङदेनको भनाई। नवलपरासीमा भारतीय तीर्थालु सवार बस दुर्घटना, 45 जना घाइते। महानगरको कार्यशैलीप्रति प्रश्न उठ्न थालेपछि असंयमित बन्दै मेयर बालेन शाह। कम्बोडियाबाट झापा ल्याइयो निराकार पाण्डेको शव। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको उपाधि सुदूरपश्चिमले जित्यो। अब सुन्नुहोस् पुरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रोटिनयुक्त खानपानको व्यवस्था सबै नागरिक माझ पुर्याउन सरकारबाट भइरहेको प्रयास प्राप्त नभएको बताउनु भएको छ। शनिबार आज काठमाडौँमा आयोजित दोस्रो संस्करणको राइट टु प्रोटिन रन हाफ म्याराथन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। साथै उहाँले अहिलेको सरकारको स्वास्थ्यको क्षेत्रमा नयाँ सुरुवात गर्ने तयारी गरेको भन्दै नागरिकको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर केही नीतिगत र व्यवहारिक निर्णय गर्न लागेको बताउनु भयो। उहाँले वनस्पतिजन्य खाद्यान्नमा पनि हामी आत्मनिर्भर हुने र बालबालिकालाई त्यसको लागि आवश्यक पर्ने प्रोटिनको मात्रा उपलब्ध गराउने कुरामा सरकार प्रतिबद्ध रहेको बताउनु भयो। उहाँले भन्नुभयो, समग्रमा खेल क्षेत्रबाट स्वस्थ र अनुशासित जीवन पद्धतिको विकास गर्ने कुरामा जोड गर्दै आएका छौँ। नेपाल सरकारको तर्फबाट भइराखेका प्रयासहरू पर्याप्त छैनन् भन्ने कुरा तथ्याङ्कले देखाएको छ। यस्ता कार्यक्रमले एकातिर पशुजन्य खाद्यान्नको विकासको निम्ति व्यवसायलाई उत्प्रेरित गर्छ भने गेडागुडी लगायतका खाद्य पदार्थको विकासमा पनि किसानहरूलाई उत्प्रेरित गर्छ। आत्मनिर्भरताको दिशातिर जान सक्छौँ। यति बेला हामी पोल्ट्री व्यवसायमा झन्डै आत्मनिर्भर भएका छौँ। यो खुसीको कुरा हो। प्रधानमन्त्री प्रचण्डले स्वास्थ्यको क्षेत्रमा सरकारले गर्नुपर्ने कामहरू धेरै रहेको भन्दै आउँदो दिनमा जनमुखी सेवा प्रवाहका लागि आवश्यक नीति निर्माण गरी काम गर्ने प्रतिबद्धता जनाउनु भयो। वनस्पतिजन्य खाद्यान्नमा हामी पनि आत्मनिर्भर हुने र बालबालिकालाई त्यसको लागि आवश्यक पर्ने प्रोटिनको मात्रा उपलब्ध गराउने गर्नुपर्छ। स्वास्थ्यको क्षेत्रमा सरकारले नयाँ सुरुवात गर्दैछ। यो क्षेत्रमा नागरिकको सेवाको लागि सरकारले गर्नुपर्ने काम धेरै छ। हामीले नागरिकको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर केही नीतिगत र व्यवहारिक निर्णय गर्दैछौँ प्रचण्डले भन्नुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले फरार भएका पुराना आरोपीहरू समातिने तथा नयाँ आरोपीहरू फरार हुन नपाउने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा उहाँले आफूले हिजो बोलेका शब्दको हेक्का रहेको बताउँदै कुनै पनि आरोपीहरू फरार हुन नपाउने बताउनु भएको हो। नागरिकसँग भोट माग्दा गरेका बाचाहरूको आफूहरूलाई हेक्का रहेको र ती बाचा पूरा गर्न नागरिकको जीवन बदल्न मेहनत गरिरहेको उहाँको भनाइ छ। धुलो धेरै छ, पुरानो छ, थोरै पर्खिनु चाहिँ पर्छ। गृहमन्त्री लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, गृह मन्त्रालय प्रहरी प्रधान कार्यालयलाई हिजो कर्तव्य ज्यान मुद्दाको अभियोगमा फरार सूचीमा रहेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्ने निर्देशन समेत दिएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थतन्त्रलाई सुधार गर्ने अभियानमा सरकारलाई सरकारवाला सबै निकायको साथ आवश्यक रहेको बताउनु भएको छ। शनिबार कृषि विकास बैङ्कको 56औं वार्षिक उत्सवको कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले आर्थिक दृष्टिकोणले खडा भएको चुनौतीको सामना गर्दै देशको आर्थिक अवस्था र सामर्थ्यलाई सुधार गर्ने अभियानमा सबैको साथ आवश्यक रहेको बताउनु भएको हो। उहाँले अर्थ मन्त्रालय देशको चुनौतीपूर्ण अर्थतन्त्र सुधारको लागि सुशासन, आर्थिक मितव्ययिता, खर्च कटौती, सुविधा कटौती गर्ने अवस्थामा रहेको बताउनु भयो। अर्थमन्त्री पौडेलले बजेटको मध्यावधि समीक्षा गर्ने बेलामा समेत राजस्व सङ्कलनमा चालु आर्थिक वर्षको लक्ष्य भेटाउन नसकेको स्वीकार गर्नुभयो। उहाँले गएको आर्थिक वर्षमा यही समयमा भएको राजस्व सङ्कलन बराबरको समेत हुन नसकेको बताउनुभयो। उहाँले देशले अन्तर्राष्ट्रिय सहयोग, अनुदान तथा ऋण परिचालनमा समेत समस्या रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले साधारण खर्च लिमिट भन्दा माथि गएको भन्दै पुँजीगत खर्च 15% को हाराहारीमा मात्रै रहेको बताउनुभयो। उहाँले बजेटको मध्यावधि समीक्षा गर्ने बिन्दुमा आइपुग्दा समेत 15% मात्रै पुँजीगत खर्च हुनु अर्थतन्त्र सुधारको लागि चुनौती देखिएको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएको चुनौतीलाई सुधार गर्नका लागि खर्च कटौतीका निम्ति मितव्ययिताका निमित्त कृषि विकास बैङ्कको व्यवस्थापनको समेत साथ पाउने विश्वास व्यक्त गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले प्रतिनिधि सभामा पहिलो सम्बोधन गर्नुभएको छ। उपसभामुखको लागि पार्टीको तर्फबाट उम्मेद्वार रहनुभएकी इन्दिरा राणा मगरको प्रस्तावकको रूपमा सम्बोधन गर्दै गौतमले जसरी जाडोयाम सकिएर वसन्त ऋतुमा पालुवा पलाउँछन् त्यसै गरी राजनीतिमा पनि वसन्त ऋतु सुरुवात भइसकेको बताउनु भएको हो। छोटा दिनहरू बिस्तारै लामा हुँदैछन्, जाडो र तुषारोले बोट बिरुवा उजाड्छन्, तर छिट्टै वसन्त ऋतु सुरु भएर पालुवा पलाउँदैछ। यो रोस्टमबाट हेर्दा हाम्रो संसदमा भने वसन्त ऋतु सुरु भएर पालुवा पलाइरहेको देखिएको छ। यो निकै सुन्दर दृश्य हो, गौतमले भन्नुभयो। उपसभामुखको लागि सीमान्तकृत समुदायका 2 जना महिलाको प्रतिस्पर्धा हुनुलाई गौतमले लोकतन्त्र सुदृढ बन्दै गएको रूपमा लिएको बताउनु भएको छ। आम मानिसले मूलधारको राजनीतिमा आफूलाई सहभागी गराउन सकुन् भनेर आफूले पहल गरिरहेको शोभिता गौतमको भनाइ छ। सभामुख देवराज घिमिरेले आफूले संवैधानिक मर्यादा र भूमिकालाई इमानदारीपूर्वक पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सभामुख पदमा निर्वाचित भइसकेपछि आज पहिलो बैठकलाई सम्बोधन गर्दै सभामुख घिमिरेले सभामुखको तटस्थ, निष्पक्ष र समन्वयकारी भूमिकामा आफू सचेत र क्रियाशील रहेको बताउनुभयो। उहाँले आफू सभामुखमा निर्वाचित भइसकेपछि विगतमा आबद्ध रहेको नेकपा एमालेका सबै जिम्मेवारी र भूमिका त्यागेर सभामुखको भूमिका निर्वाह गर्न लागेको बताउनुभयो। उहाँले संसदमा हुने नीतिगत बहस विमर्श र स्वस्थ प्रतिस्पर्धा नै संसदीय व्यवस्थाको जीवन हुने भन्दै स्वस्थ र नीतिगत बहसलाई प्रतिनिधि सभामा उचित व्यवस्थापनका लागि प्रोत्साहित गर्ने पनि बताउनुभयो। उहाँले आफू बेलायती संसदीय अभ्यासको क्रममा विकसित भएको सरकार सत्तापक्षको संसद प्रतिपक्षको भन्ने मान्यताबाट प्रष्ट भएको भन्दै संसदलाई त्यसै अनुसार सञ्चालन गर्ने पनि बताउनुभयो। उपप्रधान तथा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङदेनले 5 माघमा सांसद सीके राउतले मौन धारण गराउँदा नउठेकै आधारमा मधेस आन्दोलनका शहीदको सम्मान नगरेको भन्न नमिल्ने बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संसदमा सभामुख बाहेकको अरू कसैको रुलिङ नचल्ने बताए। उक्त दिन संसदमा बोल्ने क्रममा जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेस आन्दोलनका शहीदको सम्झनामा सबैलाई उठेर मौन धारण गर्न आग्रह गरेका थिए। त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधानमन्त्री राजेन्द्र लिङदेन सहितका कतिपय उठेका थिएनन्, तर प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछाने र कतिपय सांसद उठेका थिए। राप्रपाका अध्यक्ष समेत रहेका उपप्रधानमन्त्री लिङदेनले उक्त दिन नउठ्दैमा मधेस आन्दोलनका शहीदको सम्मान नगरेको अर्थ लगाउन नमिल्ने बताएका छन्। संसदको मर्यादा हुन्छ, उहाँ रुलिङ सभामुखको चल्छ, यति कुरा पनि दोस्रो पटक निर्वाचित भएको मैले बुझिन भने म भावनामा बगे भने संसदमा परम्परामा राम्रो छोड्दैन उनले भने। कि सभामुखले रुलिङ गर्नु पर्यो कि मेरो प्रधानमन्त्री उठ्नु पर्यो। उपप्रधानमन्त्री लिङदेनले आफूहरूले संसदीय मर्यादा भङ्ग गर्नु हुँदैन भनेर नउठेको बताए। यसो भन्दैमा हामीले मधेस आन्दोलनको शहीदको अपमान गरेको भन्न पाइँदैन, यो गलत कुरा भइरहेको छ, यो गलत कुरामा लान पाइँदैन उनले भने। पश्चिम नवलपरासीमा तीर्थालु सवार बस दुर्घटना हुँदा 45 जना घाइते भएका छन्। नवलपरासीको पाल्ही नन्दन गाउँपालिका 1 जरही खोला नजिकै रम्पुरवा स्थित भित्री सडक खण्डमा त्रिवेणी धाम मेलामा तीर्थ गरी भारततर्फ फर्किँदै गरेको UP 16 FT 7466 नम्बरको भारतीय बस दुर्घटना भएको हो। बस सडकबाट 10 मिटर तल खस्दा 60 जना मध्ये 45 जना भारतीय तीर्थालुहरू घाइते भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। घाइतेहरूको जिल्ला अस्पताल परासी पठाइएको इलाका प्रहरी कार्यालय महेशपुरका प्रहरी निरीक्षक मेघनाथ चापागाईले बताए। घाइतेहरू मध्ये 1 जनाको अवस्था गम्भीर रहेको र अन्य घाइतेहरूको अवस्था सामान्य रहेको उनले बताए। बसका चालक समेत घाइते भई उपचाररत रहेका र घटनाको अनुसन्धान सुरु भएको उनको भनाइ छ। महानगरपालिकाका कार्यशैलीमाथि प्रश्न उठ्न थालेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह असहमित हुन थालेका छन्। महानगरपालिका भित्र व्यवस्थापन विनय जथाभावी डोजर चलाएको विषयमा प्रश्न गर्नेहरूलाई मेयर बालेन शाहले अमर्यादित जवाफ दिँदै प्रतिप्रश्न गर्न थालेका छन्। शुक्रबार राति मात्रै चलचित्र निर्देशक तथा कमेडी क्लब ओइथ च्याम्पियनका निर्माता विशाल भण्डारीले भत्काउन बाहेक बनाइएको देखिएन भन्ने प्रश्न गर्दा मेयर शाहले गैर जिम्मेवारीपूर्ण जवाफ दिएका छन्। सार्वजनिक रूपमा प्रश्न गरेका भण्डारीलाई मेयर बालेनले व्यक्तिगत लान्छना र उनको व्यवसायमाथि उल्टो प्रश्न गर्दै कमेन्टमा लेखेका छन्, तिम्रो सो पैसाको भोटले जितिन्छ, तिमी पैसा कमाउन आएका हौ, तिम्रो अस्तित्व पैसा बाहेक केही छैन, तिमी जस्तो बिकाउ मान्छेलाई जवाफ दिन जरुरी छैन। मेयर बालेनको यो जवाफमाथि सामाजिक सञ्जाल फेसबुकमा लामै बहस भएको छ। त्यसपछि निर्देशक भण्डारीले अर्को स्ट्याटस लेखेर आफ्नो प्रश्न दोहोऱ्याएका छन्, मैले प्रश्न सोधेको हुँ, भत्काउनु बाहेक के बनाउनु भयो। पहिलो प्रश्नको उत्तर नपाएपछि दोस्रो स्ट्याटसमा भण्डारीले मेयर बालेनलाई श्री 8 को संज्ञा दिएका छन्। दोस्रो प्रश्नमा मेयर बालेन शाहले थप आक्रामक हुँदै कमेन्ट गरेका छन्। निर्देशक भण्डारीलाई भाइ सम्बोधन गर्दै मेयर शाहले मदिरा पिएर लेखेको आरोप मात्रै लगाएका छैनन्, प्रश्न गरेर दुःख दिएको बताएका छन्। मेयर शाहले भण्डारीलाई प्रति प्रश्न गर्दै लेखेका छन्, प्रश्न सोध्न पाइन्छ भाइ, काम गरिराखेको मान्छेलाई दारू खाएर राति राति दुःख दिन पाइँदैन। तिम्रो गाउँको मेयरले के गर्दैछ थाहा छ। मेयर शाहले यसपटक मात्रै होइन, यसअघि पनि आफूलाई प्रश्न गर्ने जो कोहीलाई पनि यस्तै जवाफ दिने गरेका छन्। केही समय अघि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि पनि शाह खनिएका थिए।
कम्बोडियाको आगलागीमा घटनामा परि मृत्यु भएका बिर्तामोड नगरपालिका 1 का निराकार पाण्डेको शव आज झापा स्थित निवासमा ल्याइएको छ। कम्बोडियाको ग्रान्ड डायमन्ड सिटी होटल एन्ड क्यासिनोमा गत पुस 14 गते राति भएको भीषण आगलागीमा ज्यान बचाउन 12औं तलाको झ्यालबाट हाम फाल्दा उनको मृत्यु भएको थियो। शुक्रबार कम्बोडियाबाट काठमाडौँ ल्याइएको उनको शव आज दिउँसो 12:30 बजेतिर बिर्तामोड स्थित निवासमा पुर्याइएको हो। युवा व्यवसायी पाण्डे भिजिट भिसामा थाइल्यान्ड र कम्बोडिया गएको अवस्थामा उक्त घटना भएको थियो। उनको शव निवासमा ल्याइने खबर थाहा पाएर आज बिहानैदेखि पाण्डे निवासमा हजारौं शुभचिन्तकको भिड लागेको थियो। एउटा होनहार युवाले अकल्पनीय दुर्घटनामा ज्यान गुमाउँदा सबैको मन रोएको छ। स्थानीय इजलास दैनिकका सम्पादक प्रदीप परियार भन्छन् आज सिङ्गो बिर्तामोड स्तब्ध भएको छ। मृतक पाण्डे बिर्तामोड 1 का वडा अध्यक्ष अग्नि पाण्डेका छोरा हुन्। उनको आजै कन्काई माईमा अन्त्येष्टि गरिनेछ। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेटको उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। इटरीमा भएको फाइनलमा प्रदेश 1 लाई 6 विकेटले हराउँदै सुदूरपश्चिमले उपाधि जितेको हो। प्रदेश 1 ले दिएको 102 रनको लक्ष्य सुदूरपश्चिमले 1 बल बाँकी छँदै 4 विकेट गुमाएर भेट्टायो। सुदूरपश्चिमको लागि सम्झना खड्काले नट आउट 27 र कविता जोशीले 19 रन बनाए। यस्तै डोली भट्टले 22 र कविता कुमारले 12 रन बनाइन्। प्रदेश 1 का सबनम राई, रुबिना चौधरी, सङ्गीता राई र हिरामाई रोयले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1 का काजल श्रेष्ठले 48, अप्सरी बेगमले 15 र रुबिना चौधरीले 14 रन बनाए। सुदूरपश्चिमका मनिषा चौधरीले 2 र रितु कनौजियाले 1 विकेट लिए। प्रतियोगिताको विजेता बनेको सुदूरपश्चिम प्रदेशले 5 लाख र उपविजेता प्रदेश 1 ले 3 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा 7 वटा प्रदेश र 1 विभागीय टोली गरी 8 टोली सहभागी थिए। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।